कसरी हामीले जीवनमा चरितार्थ गराउने र त्यसले योगले के फाइदा गर्छ र गर्दैन ती सबै कुराहरूको विस्तृत रूपमा पस्किने कोसिस गर्छु र ढाड गर्दन सिधा गरेर बसौँ। प्रसन्नताका साथ हसिलो भएर लामो गहिरो श्वास फेरौँ र हामीले ओमको उच्चारण 3 पटक गर्छौँ र ओमको उच्चारण गरिसकेपछि हाम्रो मन्त्र पाठहरू हुन्छ र त्यसपछि हाम्रो योग अभ्यासका क्रमहरू योगिङ जोगिङ, सूर्य नमस्कार र प्राणायाम र हाम्रो हुन्छ होला र त्यस अनुसारबाट हामीले त्यस समयलाई व्यवस्थापन गर्ने कोसिस गर्छौँ। पुनः सबै गुरुवर्गहरूमा लगायत दिव्य आत्माहरूमा ओमको नमन भन्दै प्रसन्नताका साथ ओमको उच्चारण गर्दै लामो गरेर श्वास लिँदै ओमको उच्चारण गरौँ र सुरु गरौँ आजको। त्यसपछिको गायत्री महामन्त्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यो महामृत्युञ्जय मन्त्र थियो। त्यसपछिको स्वाध्याय मन्त्र ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। प्रार्थना मंत्र ओम यसतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। मंगल कामना मंत्र ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। यसपछिको हामी राष्ट्रिय वन्दनाको लागि उभिएर आफ्नो ठाउँबाट त्यहाँबाट योगिङ जोगिङ पनि हामी गर्छौँ। राष्ट्रिय वन्दनाको लागि गाएर हो कि अडियो छ गुरु? अडियो छैन गुरु, गाएरै हो। ल चायो थुङ्गा फुलकामी औठे माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली चायो थुङ्गा फुलकामी औठे माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय
नेपाल नेपाल आमाको जय। यसपछिको हाम्रो योगिङ जोगिङ सुरु गर्छौँ र जुनसुकै प्राणायाम व्यायाम मन्द मध्यम र तीव्रमा गर्छौँ र अहिले हामीले जुन गर्न गइरहेका छौँ त्यो योगिङ जोगिङ उमेरले छिपिएका रोगले पीडित भएका नवसिकारहरूको लागि योगिङ जोगिङको पहिलो अभ्यास जसको नाम हस्त सञ्चालन। एउटा हात र एउटा खुट्टा उठाउँ, श्वास लिउँ, श्वास छोड्दै दुईटा हातलाई राखौँ, अर्कोतिरको हात र खुट्टा श्वास छोड्दै भुइँमा, यसैलाई हामीले मन्द मध्यम हस्त सञ्चालन क्रिया, हस्त भनेको हात र त्यसमा खुट्टा पनि उठाउने हस्त सञ्चालन क्रिया यसको नाम हो। नामहरू पनि हामीले बिस्तारै बिस्तारै यो मध्यम तीव्रको लागि एक नम्बर थियो हस्त सञ्चालन मुद्रा। सुरुको दिनमा थोरै गर्नुपर्छ किनभने पछि हाम्रो शरीर दुख्न सक्छ। दोस्रोको नाम हो पूर्ण हस्त सञ्चालन। पूर्ण भनेको पुरै हातलाई सिधा गएर खुट्टालाई पनि उठाउने, श्वास लिँदै श्वास छोड्दै जमिनमा, फेरि अर्कोतर्फ श्वास लिँदै हात र खुट्टालाई उठाएका हौँ, श्वास छोड्दै जमिनमा। यो नवसिकारको लागि उमेरले बढी भएका कुनै रोग विशेष भएका तिनीहरूले यति त गर्न सक्नुहुन्छ नि, यति गर्नुहोस्। पहिला हलुका मुठी बाँध्दै माथितिर, यो नवसिकारको लागि अलिकता सकिन्छ यति। पुरा इनर्जेटिक हुनुहुन्छ, सफल हुने मान्छेले नयाँ काम गर्दैन, नयाँ ढङ्गले काम गर्छ। हामीलाई यो व्यायाम प्राणायामबाट रोग उपचार गर्नु छ भनेपछि कहाँनिर र कति दिनुपर्छ, डोज मिलाएर दिनुपर्ने हुन्छ, मात्रा मिलाउनु पर्ने हुन्छ। नयाँ सिकारको लागि यति मात्रै, उमेरले छिपिएकालाई रोगले ग्रसित भएकालाई यति दिनुहोस्। बिस्तारै बिस्तारै हाम्रो मुभमेन्ट बढ्दै जान्छ, हाम्रो शरीर आरोग्यतर्फ लम्किँदै जान्छ। यो 2 नम्बरको थियो। 3 नम्बरमा हाम्रो जानु सञ्चालन, घुँडाले छाती छुने कोसिस गर्छौँ, श्वास भर्दै श्वास छोड्दै। यति मात्रै गर्नुहोस्। नयाँ नयाँ रोग विशेष उमेर विशेष भएकाले अलिकता सक्नुहुन्छ थोरै मुभमेन्ट दिनुहोस्। राम्रैसँग सक्नुहुन्छ गतिमा। विश्राम, जानु विकासक, जसलाई हामीले कुर्सी आसन भन्थ्यौँ, यो जानु विकासक हो। अहिले नामहरू आइरहेछन् यिनीहरूको। तिनीहरू नामहरू पनि 2-4-10 दिन हामी लगातार गऱ्यौँ भनेपछि थाहा हुन्छ, होइन भने पछि यसले बुझिराख्नुहोस्। यो जानु विकासक, पहिलाको कुर्सी आसन, यसलाई 4 नम्बरको हामीले गइरहेको छौँ अहिलेसम्म। श्वास लिँदै छोड्दै घुँडालाई सकेसम्म जोड्ने कोसिस गर्नुहोस्। 60 वर्षपछिको घुँडा या त हाम्रो इनवार्ड हुन्छ या त हाम्रो आउटवार्ड हुन्छ। त्यो इनवार्ड र आउटवार्ड हुन नदिनको लागि यो जानु सञ्चालन क्रिया जुन छ विकासक, यसले हामीलाई सहयोग गर्छ। तर हामीले हरेक दिन गर्नुपर्ने हुन्छ, किनभने पछि हामी जसरी हरेक दिन खाना खान्छौँ, एक्सर्साइज पनि हामीलाई हरेक दिन चाहिन्छ। यसपछिको हाम्रो उरु विकासक क्रिया। प्रथम उरु विकासक, हात सीधा, श्वास लिँदै एकातर्फ, श्वास छोड्दै बिचमा, श्वास लिँदै अर्कोतर्फ। सुरुमा यति मात्रै गर्नुहोस्, श्वासकै गतिमा तर है, किनभने पछि श्वासको गति मिलेन भनेपछि हाम्रो जीवनमा शरीरमा हुन सक्छ क्षति। सक्नुहुन्छ मजाले बस्नुहोस्, सक्दैन जति सकिन्छ।
अर्को उरु विकासक दोस्रो त्यो हाम्रो 6 नम्बरको श्वास लिँदै नयाँलाई यति मात्रै भएको छ। रोग विशेष छ भनेपछि यति मात्रै मुभमेन्ट गराउनु भयो भनेपछि बिस्तारै सकिन्छ मजाले। यसमा श्वास लिएर माथितर्फ हेर्यो, श्वास छोड्दै बिचमा। त्यसपछिको हाम्रो 7, जब 7 तब हात र 7 नम्बरको नाम हो वक्ष विकासक, छातीको विकासको लागि। श्वास लिँदै हर्निया छ पछाडितिर नजानुहोस्, प्रेसर अत्याधिक छ पछाडितर्फ नजानुहोस्, किनभने पछि सावधानी हटी दुर्घटना घटी। हर्नियाको लागि विशेष ध्यान यति मात्रै गर्नुहोस्, श्वास लिँदै यति मात्रै। हर्निया छैन मजाले पछाडि जान सक्नुहुन्छ। कति लचकता छ आफ्नो लचकता अनुसारबाट कति सकिन्छ। वक्ष विकासक छातीको विकासको लागि श्वास भर्दै र छोड्दै, श्वास हामी भर्दै पछाडितर्फ जानु, श्वास छोड्दै बिचमा यति मजाले सकिन्छ। अलिकता गति बढाऊ। यसपछिको हाम्रो त्रिकोण आसन, 3वटा कोण बनाउने हो, 3वटा त्रिभुज बनाउने हो। त्यसको लागि बायाँ हातलाई सिधा कानसम्म छुने गरी दायाँतिर मोड्नुहोस्, यति जति सकिन्छ। यतातिरको मोटापा, अनावश्यक फ्याटहरू त्यसलाई नियन्त्रण गर्छ। अर्कोतर्फ यो मन्द मिले गइरहेछ। मध्यमको लागि खुट्टाको गोलीगाठासम्म छुने कोसिस गर्नुहोस्। यसको खास गरेर 3वटा त्रिभुज बनाउने हो र त्यो 3वटा त्रिभुज कहाँ बन्छ त? ती त्रिभुजले हामीले हेर्ने कोसिस गर्यौं भनेपछि बल्ल यसको नामसँग मिल्न जान्छ कि त्रिकोण आसन। हेर्नुस् त, 3वटा कोण, एउटा यहाँनिरको त्रिभुज, एउटा यो पुरै त्रिभुज र एउटा काखीनिरको त्रिभुज। यो हो खास। तर हामीले त्यसरी सक्दैनौँ भनेपछि यसरी मात्रै गरेको कि घुँडासम्म लैजाने सकिन्छ। 3वटा हरेक चोटीमा 3वटा त्रिभुज बनाउने हो। सबै व्यायाममा मन्द, मध्यम र तीव्र अपनाउनुहोस्। मन्द, मध्यम र तीव्र मैले अघि नै भनिसके। नयाँ सिकारु, रोग विशेष, उमेर विशेष छ भनेपछि मन्द गर्नुहोस्। मध्यम भनेको ठिक ठिकको, तीव्र भनेको तरोताजा। मैले उमेरको बारेमा पनि भन्ने छु, कसलाई कुन मान्छे युवा, कुन मान्छे प्रौढ, कुन मान्छे बिरामी, ती सबैको अलग अलग परिभाषाहरू छ। त्यसपछिको कोणासन, यो 9 नम्बरको अब अगाडिमा अब झुक्ने प्राणायाम व्यायाम आउँदैछ। यसमा कमर दुख्ने मान्छेहरूले अगाडि झुक्नु हुँदैन, यतिसम्म मात्रै गर्नुहोस्। कमर दुखाइको उमेरले मिल्दैन, रोगले मिल्दैन, यति मात्रै गर्नुहोस्। श्वास लिएको अवस्था, अगाडि माथि हात उठेकोतिर दृष्टि, यति मात्रै। अर्कोतर्फ त्यति। कमर पनि दुखेको छैन, उमेरले पनि ठिक छु। बिस्तारै एउटा हातले अर्को हातको अर्को गोडा पैतालासम्म लैजाने। नौ नम्बर अहिलेसम्म गइराखेको। 10 पाद हस्तासन। पाद हस्तासन भनेको चाहिँ खुट्टाको पैतालासम्म हातको पन्जा जमिनको दायाँमा राख्नेलाई हो। तर नयाँ सिकारो यति मात्रै गर्नुहोस्। हर्निया भएपछि यतिकै पछाडि पनि धेरै नै ढल्किने र हर्निया पनि हुन सक्छ, कमर दुखाइ पनि हुन सक्छ भने यति मात्रै गर्नुहोस्। उमेरले दिँदैन, यति मात्रै गर्नुहोस्। हर्निया पनि छैन, कमर दुखाइ पनि छैन अनि बिस्तारै बिस्तारै जमिनसम्म छुने कोसिस गर्नुहोस्। सासको पुरा भर्दै, सास पुरा छोड्दै।
यसमा पनि मन्द वा मध्यम कसलाई भन्ने त? मन्द भनेको यति मात्रै गर्दा हुन्छ। श्वास लिए बिस्तारै बिस्तारै छोड्दै, श्वास लिँदै छोड्दै। मध्यम अलिकता तलसम्म, तर कमर दुखाइ छ भनेपछि घुँडासम्म मात्रै हात। तीव्र मजाले श्वास लिँदै छोड्दै, जमिनको दायाँ बायाँ। कुनै मनमा लागेका कुरा छ भनेपछि भन्न मिल्छ। यसले प्रविधिलाई हामीहरूलाई जोडिया छ, हामीहरूलाई त्यो सुविधा दिएको छ। मनमा लागेको कुरा एसएमएस मार्फत च्याट गरिदिएर अथवा बोलेर हात उठाएर पनि गर्न सक्नुहुन्छ सक्दो समस्यालाई समाधान गर्न। त्यसपछिको हाम्रो चलित पाद हस्तासन मुद्रा। चलित पाद हस्तासन भन्नुपर्छ कि हात र गोडालाई एकैचोटि चलाएर गराउने। मन्दको लागि दाहिने खुट्टा बढाउनुस्, हातलाई पनि बढाएर एकमा यसरी गरिसकेपछि पन्जालाई माथितर्फ फर्काउनुस्। दुईमा गोडालाई लिएर पहिलाकै स्थानमा र हातलाई माथितर्फ उठाउनुस् नमस्कारको मुद्रामा। तीनमा हातलाई पन्जा जमिनतिर हुने गरी गोया खुट्टा 1.5 फिटको अवस्थामा बाहिरतिर। चारमा खुट्टालाई जोड्नुस्, यसलाई पनि राख्नुस्। यो भनेको मन्द हो, नयाँको लागि, रोगीका लागि, धेरै बुढो छन् भने त्यसको लागि। किनभने पछि योग भनेको सबैको लागि हो, उमेर विशेषले होइन। किनभने पछि हामी जब सास फेर्छौँ उमेर विशेषले सासको हामी लगातार जुन छ तरन्तरता जुन छ त्यो हामी तोड्दैनौँ। त्यसैले योगलाई पनि हामीले तोड्नु हुँदैन र योगलाई हामीले हरेक उमेरकाले गर्नुपर्छ। हरेक रोगी निरोगी सबैलाई गर्नुपर्ने हुन्छ। यो मन्द गरिरहेको छु, सिक्नुहोस् है। यति त सबैजनाले गर्न सक्नुहुन्छ। यो भनेको हामी अहिले 11 नम्बरको गर्दैछौँ। त्यसको नाम हस्त सञ्चालन, हस्तोत्तानासन चलित मुद्रा। मध्यम 2 3 4 1 2 3 4 मध्यम हो यो। पानी खाउँ। पानी तीव्र तीव्र भनेपछि माथि उठाएर हातको यसरी पन्जामा जोडेर उल्टो तर्फबाट 1 2 1 2 त्यो जवानको लागि, पुरा एनर्जेटिकको लागि। र अन्तिम योगिङ जोगिङको जसको नाम हो कि योग नृत्यासन मुद्रा। हातलाई आफ्नो छातीकै चौडाइ बराबरको पन्जामाथि उठाई, कुर्कुच्चा अर्कोतर्फ, हात पनि त्यतैतर्फ, अर्कोतर्फ घाँटी। मन्द यति त गर्न सकिन्छ। यसैलाई मध्यम र तीव्र एकै ठाउँमा पन्जा, कुर्कुच्चा उठेको अवस्था। विश्राम गरिसकेपछि हामीहरूले ताली वादन गर्छौँ। ताली वादन किन गर्छौँ भनेपछि हाम्रो शरीरमा जति मुख्य नसाहरू हुन्छन् हातमा, अनुहारमा, पैतालामा र कानमा हुन्छन् र यिनीहरूमा ताली वादन गरेपछि सबैको प्रेसर हुन्छ र ताली वादन गर्दा पनि 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4। अहिले हामीले योगिङ जोगिङको 12 अभ्यासको बारेमा अभ्यास सिक्ने कुराकोमा प्र्याक्टिस गर्यौं। मन्द, मध्यम र तीव्र योगिङ जोगिङ। थोरै कसैलाई थकाइ लाग्यो होला, कसैलाई ठिक्कको भयो होला, कसैलाई बढी नै भयो होला। लामो गहिरो सास, मुख बन्द गरेर सास लिनुहोस्। किनभने पछि मुख बन्द गरेर सास जब लिन्छ हाम्रो थकाइ लगभग 2 सासदेखि लिएर 3 4 सासमै मजाले थकाइहरू मेटाउन मिल्छ। यतिको बेला हाम्रो फोक्सोमा 7 करोड 30 लाख वालहरू हुन्छन्, तिनीहरू खुल्ने क्रममा हुन्छन्।
त्यही भएर हामीले लामो गहिरो श्वास फेर्नुपर्छ र जसको श्वास लिँदाको बखत छातीको डायफ्राम 2 इन्च फुल्दैन भन्ने बुझ्नुहोस् कि मेरो कहीँ न कहीँ कुराको त्रुटि छ, मेरो फोक्सोमा कहीँ न कहीँ अप्ठ्यारा छन् भने बुझ्नुहोस्। सकेसम्म 1.5 देखि 2 इन्च फुल्नै पर्छ यसरी घेरा बनाएर। यसपछि हामी बिस्तारै सूर्य नमस्कारको 1-2 आवरण मात्रै गर्छौं हामी सिक्न र सिकाउने हेतुले। 1 नम्बर सूर्य नमस्कार, नमस्कारको मुद्रामा श्वास सामान्य। सूर्य नमस्कार हामी किन गर्छौं पहिला बुझ्नुस्। सूर्य नमस्कार किन गरिन्छ भने सौर्यमण्डलको 365 दिन 12 महिना र यसमा भनेको सूर्यको हरेक राशिमा एक महिनामा आगमन हुँदो रहेछ र त्यसलाई सूर्यलाई हामीले 12 किसिमले नमस्कार गर्यो भनेपछि आफू जस्तै सूर्यमा आफ्नो ओज छ, तेज छ, त्यस्तै हाम्रो शरीरले पनि त्यस प्रकारको ओज र तेज निर्धारण गर्छ, धारण गर्छ, त्यो क्षमता बनाउँछ भन्ने हेतुले सूर्य नमस्कार गरेका हौं र त्यसको लागि 12 किसिमले हामीले साष्टाङ्ग दण्डवत 12 किसिमले नमस्कार गर्छौं र आफू जस्तै दियोस् भनेर हाम्रो मनमा हुन्छ। त्यसैले हरेक सूर्य नमस्कार गर्दाखेरि मनमा उत्साहका साथ र म निरोगी हुँदैछु, म स्वस्थ हुँदैछु भनेर आफूलाई त्यो मनको भित्र सकारात्मक भावनाका साथ गर्नुपर्ने हुन्छ। सूर्य नमस्कारको पहिलो यसको नाम हो प्राणायाम आसन, नमस्कार आसन। त्यसपछिको सास यसमा सामान्य थियो। अब श्वास भर्दै हातको उल्टोतिरबाट भर्दै पछाडिसम्म जति सकिन्छ हस्तोत्तानासन, हस्तोत्तानासन। र यसमा पनि हर्निया भएको मान्छे छ भनेपछि धेरै पछाडि नजाने, यहाँ पनि अपनाउने हो त्यो प्रक्रिया। किनभनेपछि सावधानी हटी दुर्घटना घटी छैन। मजाले पछाडिसम्म लैजानुस्, बिस्तारै श्वास छोड्दै। तेस्रो भनेको पाद हस्तासन। कमर दुख्ने मान्छे छ भनेपछि यति मात्रै जानुस्, कमर दुख्ने छैन दायाँ बायाँ। त्यसपछि यो भनेको श्वास छोडेर। त्यसपछिको हाम्रो कमर दुख्ने मान्छे यतिसम्म मात्रै गएको थियो भनेपछि बिस्तारै यसरी गएर बल्ल यसरी जान मिल्छ, तर एकैचोटि घोप्टो नपर्नुहोस्। किनभनेपछि अगाडि हामी बेन्ड हुने बित्तिकै कमरमा अझै सक हुन सक्छ, दुखाइ हुन सक्छ। 3 नम्बरको पाद हस्तासन। पाद हस्तासन पछिको हाम्रो अश्वसञ्चालन आसन। श्वास लिँदै माथिपट्टि हाम्रो दृष्टि हुन्छ। एक श्वास अडिने कोसिस गर्नुहोस्। त्यसपछि दाहिने खुट्टालाई पनि बायाँ खुट्टा जहाँ छ त्यहाँतिर लैजाउँ, पर्वतासन। दृष्टि नाइटोनिर। यसपछिको हाम्रो यष्ट नमनासन, साष्टाङ्गासन। खुट्टाको दुईटा पैताला घुडा, त्यसपछिको हाम्रो दुईटा हात छाती र चिउडो जमिनमा। सामान्य श्वास, श्वास लिँदै भुजङ्गासन। श्वास छोड्दै पर्वतासन। बायाँ खुट्टालाई हात भएको ठाउँतिर अगाडि सार्ने। श्वास लिँदै दृष्टि आकाशतर्फ। पछाडिको खुट्टा तनक तन्किएको होस्, जति सकिन्छ त्यतिकै कोसिस गर्नुहोस् तरिका मिलाउनलाई। फेरि पछाडिको खुट्टालाई अगाडिको खुट्टाको पैताला मिल्ने गरी राखौं। श्वास लिँदै लिँदै माथिसम्म उठाउँ। सामान्य श्वास गर्दै माथिबाटै नमस्कार गर्दै एकचोटि फेरि हेर्नुहोस्। प्राणायामासन, हस्तोत्तानासन श्वास लिँदै, पादहस्तासन, यशो सञ्चालन श्वास लिएर
पर्वतासन श्वास छोड्दै नाइटोनिर दृष्टि। यस नमनासन श्वास लिँदै आकाशतर्फ दृष्टि पूर्ण भुजन। श्वास छोड्दै पर्वतासन। श्वास लिँदै बायाँ खुट्टा अगाडि। यसो सञ्चालनासन हो। श्वास छोड्दै दुईटै खुट्टा अगाडि नै। श्वास लिँदै दृष्टि आकाशतर्फ। माथिबाटै नमस्कार गर्दै विश्राम। यो सूर्य नमस्कारको यसपछिको हाम्रो दण्ड छ, बैठक छ युवाहरूको लागि र उमेरले अलिकता नमिल्ने, रोग विशेषले नमिल्ने उहाँहरूलाई सूक्ष्म व्यायामहरू छन्। अरू दिनको कार्यक्रममा हामी राख्ने नै छौँ। अहिलेसम्ममा मनमा लागेको कुरा केही छ भनेपछि च्याट मार्फत गर्न सक्नुहुन्छ र त्यसको जवाब दिने हामी कोसिस गर्छौँ। अहिले हामीहरूले गरेको ओमको उच्चारण 3 पटक, वैदिक मन्त्रहरू 5 वटा, त्यसपछिको राष्ट्रिय गान र सूर्य नमस्कारका 12 आवृत्ति र योगिङ जोगिङका 12 आवृत्ति मात्रै गरेका छौँ। यसपछिको हाम्रो प्राणायामको लागि हामीले ढाड गर्दन सिधा गरेर कुनै आसन विशेष सकिन्छ उमेरले, अभ्यासले पद्मासन बस्नुस्, सकिँदैन सिद्धासन बस्नु। सिद्धासन अर्थ हुन्छ बायाँ खुट्टा तल, दाहिने माथि, तर गोलीगाठा माथि गोलीगाठा। यसरी यो सिद्धासन हो। त्यो पनि सकिँदैन जसरी पनि सुखासनमा बस्न सक्नुहुन्छ, तर ढाड गर्दन सिधा हुनु पर्यो। सबैभन्दा राम्रो पद्मासन। सबैले सक्नुहुन्न सिद्धासन र सुखासनमा बस्नुस्। भोलिको मुद्राको बारेमा भनौँला। आज भनेको हाम्रो शरीर 5 तत्त्वले बनेका शरीर, अग्नि, वायु, आकाश, पृथ्वी, जल र यो 5 महाभूतले बनेका शरीरलाई स्वस्थ राख्नको छ भनेपछि हामीले यही 5 भूतलाई राम्रोसँग सुव्यवस्थित रूपमा सञ्चालन गराउन सक्नुपर्छ। र यो सुव्यवस्थित रूपमा सञ्चालन गराउनको लागि हामीले ज्ञान हुनुपर्छ कि कुन मुद्रा कुन औँलालाई कसरी जोड्ने हो भनेपछि हाम्रो शरीरको हरेक 5 तत्त्व सामान्य होस् अथवा आफूलाई कुन रोग छ त्यो रोगलाई कसरी सामान्य गर्न मिल्छ। कसैलाई वायुको कमी हुन सक्छ, कसैलाई बढी हुन सक्छ। कमी भएको मान्छे छ भनेपछि यसलाई वायुको ज्ञान मुद्रालाई भनिन्छ, ध्यान मुद्रा भनिन्छ। बुढी औँलासँग चोर औँलालाई त्यसको दुईटैको टुप्पोलाई जोडेर राख्यो भनेपछि यो ज्ञान मुद्रा ध्यान मुद्रा भन्छ। यसले के गर्छ भनेपछि हाम्रो शरीरमा भएको वायु तत्त्वलाई यसले बढावा दिन्छ, बढाइदिन्छ र कसैको वायु तत्त्व बढी छ भनेपछि यही चोर औँलालाई बुढी औँलाको फेदमा राखेर यसरी गरेर राख्न सक्छु। यी केही छैन भनेपछि आजको यो पहिलो ज्ञान मुद्रा ध्यान मुद्रामा हातलाई घुँडामाथि राखेर ढाड गर्दन सिधा गर्दै श्वास लिन्छु र छोड्छु। आज मैले श्वासको 2-4 कुराहरू भन्छु। श्वासले के गर्छ त? भनाइ छ वेदको ऋचा हो, यथा सिंहो यथा गजो यथा व्याघ्रो भवेत बसै शनै शनै तथैव बसेत वायुरन्धा हन्ति साधक। भन्नुको अर्थ कि श्वास हामी लिन्छौँ र छोड्छौँ, त्यसको नाम भस्त्रिका हुनेछ। यही भस्त्रिका गर्दै जानुस् तपाईहरु। भस्त्रिकाको समय 3 देखि 5 मिनेट हुन्छ र त्यो बीचमा मैले प्राणायामलाई कसरी आफ्नो बसमा गर्न सकिन्छ अथवा यो बसमा गर्न सकेन भनेपछि यसले कसरी हामीलाई हानि गर्छ ती कुराहरूलाई पस्किन मात्रै कोसिस गरेको हो। कसरी भनेपछि जसरी हामीले जंगलमा कुनै जनावरलाई, बाघलाई, सिंहलाई, हात्तीलाई, यथा सिंहो, सिंहो भनेको सिंह हो, लायन हो, यथा गजो, गजो भनेको हात्ती हो, अथा सिंहो गजो व्याघ्रो भनेको बाघ हो। यथा सिंहो गजो व्याघ्रो भवेत बसै शनै शनै, तिनीहरूलाई आफ्नो बसमा अथवा कैद गर्नु छ भनेपछि
हामी मानवले एकदमै सहजतापूर्वक चनाखो भएर र त्यसलाई ट्र्यापमा पार्नको लागि आफ्नो सबै हतियारहरू राम्रोसँग र उसले थाहा नपाउने गरी एकैचोटि जालमा पार्नुपर्छ। त्यस्तै गरेर पार्न सक्यो भने त ठिक, पार्न सकेन र ती जनावरहरूले थाहा पायो भनेपछि उल्टै हामीहरूको ज्यान लिइदिन सक्छन्। त्यस्तै गरेर हाम्रो शरीरभित्र त पञ्चतत्त्वहरू छन् र ती पञ्चतत्त्वहरूलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने उनीहरूले हाम्रो बसमा आउँछन् र हामीहरूको लागि काम गरिदिन सक्छ। होइन भनेपछि ती पञ्चतत्त्वमध्येको कुनै कुराको धेरै बढी अथवा धेरै अभाव भयो भनेपछि त्यसले हाम्रो शरीरलाई सखाप गरिदिन सक्छ, रोग रूपी अथवा हाम्रो मत रूपी विनाश गरिदिन सक्छ। त्यसैले ती सबैलाई आफ्नो बसमा पार्नको लागि कसरी त कि जसरी हाम्रो सावधानी थियो जनावरलाई आफ्नो बसमा राख्नको लागि, त्यसरी श्वास भनेको अथाह शक्तिवाला जे पनि गर्न मिल्ने, एकजनालाई नै पृथ्वी हलाउन मिल्ने गरी हामीमा अदम्य साहस छ र ती साहस बोकेका श्वासलाई हामीले बिस्तारै बिस्तारै कन्ट्रोल गरिएन, बिस्तारै बिस्तारै त्यसमा नियन्त्रण गरिएन भनेपछि ती सासले हामीहरूलाई हानि गर्न सक्छ। त्यसैले बिस्तारै बिस्तारै सबै प्राणायामको बारेमा, सबै व्यायामको बारेमा राम्रोसँग प्राणायामको व्यवस्थापन नै हाम्रो आरोग्य हो र प्राणायामको व्यवस्थापन हामीले गर्न सकेनौँ, श्वासको व्यवस्थापन गर्न सकेनौँ भनेपछि हामी रोगी हुन सक्छौँ, रोगी छौँ पनि। त्यसैले त्यसलाई व्यवस्थित रूपमा गर्नको लागि हरेक तरिकाहरूलाई बुझ्नुहोस्। बिस्तारै गए अवश्य पुगिन्छ, तर छिटो गयो भन्न सकिँदैन। भनाइ जुन छ त्यो भनेको हाम्रो श्वास प्रश्वास सम्बन्धीको, हाम्रो पूरक रेचक र कुम्भक सम्बन्धीको, प्राणायाम र व्यायाम सम्बन्धीकोमा पनि लागु हुन्छ। र त्यसले हामीले बिस्तारै गर्यो भनेपछि हामी गन्तव्यमा र रोगलाई ठिक गर्न सक्छौँ भने हामीले बिस्तारै गइएन, छिटो छिटो गऱ्यौँ भनेपछि कुनै न कुनै रोगीलाई अप्ठ्यारो हुन सक्छ। त्यसैले त्यसलाई विचार गरेर आफूलाई कति लिन मिल्छ, कसरी अवस्थामा गर्न मिल्छ र मिल्दैन, ती कुरालाई बुझेर गऱ्यौँ भनेपछि प्राणायाम भनेको हाम्रो जीवनदायी बन्न सक्छ। होइन भनेपछि त्यही प्राणायामले हामीलाई धोका दिन सक्छ, रोग निम्त्याइदिन सक्छ। अहिले मैले गर्न लागेको जुन प्राणायाम थियो त्यसको नाम थियो भस्त्रिका, भर्ने र छोड्ने। भर्दाखेरि हाम्रो छातीको डायफ्राम, छाती 1.5 देखि 2 इन्च फुलोस्। विश्राम, लामो गरेर सास लिँदै यसपछिको हाम्रो श्वासको अर्को तरिका, त्यसको नाम कपालभाती। कपालभाती जीवनसाथी। यसलाई गर्दाखेरि 1 सेकेन्डमा एकचोटि तल्लो पेटलाई भित्रपट्टि लैजाउँ, श्वास बाहिर निस्किन्छ। त्यो भनेको हाम्रो कपालभातीको सही तरिका हो। त्यो पनि होइन भनेपछि हामीले नाकबाट सिगान फाल्दाको अवस्थामा कहाँ कहाँनिर भित्र जान्छ र कहाँ कहाँनिर बाहिर जान्छ, त्यो पनि सही तरिका हो कपालभातीको। होइन भनेपछि बोलेर अथवा मनमनै पनि ओम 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 भन्यो भने पनि तर कुन कुन अङ्गको सङ्कुचन हुन्छ र कुन कुन अङ्गबाट बाहिर हुन्छ, फुलिन्छ, ती अङ्गहरूलाई हामीले विचार गर्यौँ भनेपछि कपालभातीको सही तरिका हुन सक्छ। भित्रभित्रै मनमनै ओम भनौँ त। यसमा पनि पेट भित्र जान्छ, श्वास बाहिर निस्किन्छ र त्यही बेलामा सूक्ष्म तरिकाले हामीले अध्ययन गर्नु भने हाम्रो पायु र उपस्थ पनि सङ्कुचन हुन्छ। पायु र उपस्थ, पायु र उपस्थ भन्नाले धेरै जसोलाई कुन शब्द भन्यो होला थाहा नहुन पनि सक्छ र हुन पनि सक्छ। र आज मैले सुरुदेखि नै राम्रोसँग व्यवस्थित रूपमा प्राणायाम गर्न कोसिस गरेको हुनाले पायु भनेको मलद्वार हो, उपस्थ भनेको मूत्रद्वार हो। यी दुईटैलाई पनि सङ्कुचन हो, आफसे आफ भइराखेको हुन्छ कपालभातीमा। र त्यसलाई जोड्न सक्यो भनेपछि हाम्रो शरीरमा मूत्र विकार सम्बन्धी, त्यसपछिको हाम्रो पायु सम्बन्धीको, अर्थ सम्बन्धीको रोगहरू रहँदैन र छ भने पनि बिस्तारै बिस्तारै ठिक हुन्छ। तर यो सुरुमा नयाँ नयाँ अभ्यासकर्ताले गर्न सक्नु पनि हुन्छ, नगर्न पनि पाउनुभयो। किनभनेपछि सुरुमा हाम्रो श्वासको जुन खेल हुन्छ त्यसलाई हामीले चाँजो पाजो मिलाउनलाई, सिलसिलेवार ढङ्गबाट मिलाउनलाई नसकेको अवस्था पनि हुन सक्छ। कपालभाती जीवनसाथी आज हामीले 5 मिनट गर्ने कोसिस गर्छौँ, तर यो स्वस्थ मान्छेको लागि 15 मिनट गर्नुपर्ने हुन्छ। भने कुनै रोग विशेष र अस्वस्थता छ र कस्तो प्रकारको अस्वस्थता छ त्यस अनुसारबाट
बिहान र बेलुका गरेर 2 समय र त्यो पनि नपुगेर बढी समय लगाएर पनि गर्नुपर्ने हुन्छ। किनभने पछि प्राणायाम नै यस्तो चीज हो कि जसले हरेक रोगलाई शमन गरिदिन सक्छ, तर त्यसको डोज भनेको पुर्याएर राखेपछि मात्र। डोज पुगेन भनेपछि त्यसले काम गर्दैन, डोज पुगेन भनेपछि त्यसले औषधि बनाउँदैन, डोज पुग्यो भनेपछि मात्रै औषधि बनाउँछ। त्यसैले मात्रालाई विचार गर्नुपर्ने हुन्छ। कपालभाती 1 सेकेन्डमा एकचोटि हामीले भित्र श्वासलाई भएकोलाई बाहिर फाल्छौँ, त्यो भनेको हाम्रो सामान्य अभ्यास हो, मध्यम खाले हो। मन्द भनेको 1.5 देखि 2 सेकेन्डमा एकचोटि। कुनै रोगी विशेष छ, गर्न सक्दैनन्, उमेरले पाएको छ, 1.5 देखि 2 सेकेन्डमा एकचोटि मात्रै गर्नुहोस्। रोग विशेष छैन, 1 सेकेन्डमा एकचोटि। उमेरले तरोताजा हुनुहुन्छ अथवा इनर्जेटिक हुनुहुन्छ, जुनसुकै उमेरको मान्छे भए पनि स्वस्थ हुनुहुन्छ भनेपछि मजाले 1 सेकेन्डमा 1.5 देखि 2 पटकसम्म पनि गर्न सक्नुहुन्छ। तर क्षमतावान मान्छेले मात्रै गर्नुपर्छ, नत्र भनेको अथा सिंहो गजो व्याघ्रो भवेत बसे शनै शनै तथैव बसेत वायुरन्दा हन्ति सातगम भनेर त्यतिखेर साधकलाई पनि ती प्राणायामले, ती योगले, ती व्यायामले हामीलाई हानि गर्न सक्छ भनाइ अघि नै मैले सुनेको हो, अघि नै मैले पस्केको हो। ती अनुसारबाट हामीले पढेका कुरालाई स एवं वेद य एवं वेद स एवं भवति। य एवं वेदको अर्थ हुन्छ कि जसरी हामीले ज्ञान जानेका छौँ त्यसलाई आफ्नो जीवनमा चरितार्थ गर्न सक्यो भनेपछि मात्र त्यो ज्ञान ज्ञान हुन्छ, हैन भनेपछि त्यो शब्द ज्ञान मात्रै हुन्छ। त्यसैले गीतामा भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ कि अभ्यासेन तु कौन्तेय वैरागेण च गृह्यते, कि हे कुन्ती पुत्र अर्जुन, जुनसुकै कुराको जब तिमीले आफ्नो जीवनमा निरन्तर गर्न थाल्छौ त्यो अभ्यासको रूपमा हुन्छ र त्यो अभ्यासले नै हामीलाई फाइदा गर्छ। एक दिनको सुनेको, एक दिन पढेको, एक दिन गरेको त्यो हाम्रो कुनै काम लाग्दैन र त्यो ज्ञान ज्ञान हुँदैन, त्यो भनेको शब्द ज्ञान मात्रै हो। त्यसैले हामीहरूले शब्द ज्ञानलाई आफ्नो जीवनमा धारण गर्नु छ भनेपछि हरेक दिन गर्नुपर्ने हुन्छ र हरेक दिन गर्दै गयो भनेपछि बल्ल हाम्रो त्यो भनेको औषधि बन्छ, त्यो भनेको हाम्रो जीवनको अभिनङ्ग बन्छ। हैन भनेपछि एक दिन गरेर, एक दिन बुझेर, एक दिन सुनेर त्यो केही हुँदैन, त्यो शब्द ज्ञान मात्रै। त्यसैले य एवं वेद त्यस्तै बन्नु छ भनेपछि हामीले त्यसलाई हरेक दिन आफ्नो जीवनमा उतार्न सक्नुपर्छ। कपालभाती गर्दैछौँ। कपालभातीको बेलामा मैले यसको बारेमा चित्रण किन गर्न खोजेँ भनेपछि प्रायः जसो मान्छेले धेरै छिटो गर्ने अथवा गर्दै नगर्ने, 2 मिनट गरेपछि उकुस मुकुस हुने, कसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी नै गर्नुहोस्, तर डोज पुग्ने गरी गर्नुहोस्। मानौ कि एकजनासँग 100 रुपियाँ छ भनेपछि 50-50 को 2टा हुन सक्छ, 20-20 को 5 हुन सक्छ, 5वटा हुन सक्छ, 10-10 को 10वटा हुन सक्छ, 1-1 को 100वटा हुन सक्छ, तर 100 को एउटै हुन सक्छ। त्यो आफ्नोमा क्षमता कसरी हो, कसरी उसँग आर्जन भएको, त्यो आर्जन हुने स्रोत के थियो, त्यो अनुसारको उसको छुट्टै गरेर तर उसको 100 पुर्याउनु छ भनेपछि विभिन्न हुन सक्छ। 2 को 1 को 2 को 5 को 10 को 20 को 50 को र 100 को रुपैयाँको नोट हुन सक्छ। त्यस्तै गरेर प्राणायाम गर्दाखेरि मैले त्यसलाई कतिसम्म लैजाने हो, कति हाम्रो लक्ष्य के छ, त्यस अनुसारको आफूले डोज पुर्याउने हो। अब 5 मिनटमै थाक्नुहुन्छ र मलाई 15 मिनट गर्नु छ भने 3वटा आवृत्ति बनाउनुहोस्। 2 मिनटमै नै थाकिन्छ भनेपछि यसको 15 मिनट गर्नु छ भनेपछि 7-8वटा आवृत्ति बनाउनुहोस् र कसैको क्षमता छ भनेपछि एउटै आवृत्तिमा 15 मिनटसम्म गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो लक्ष्य पहिला निर्धारण गर्नुहोस् र लक्ष्य निर्धारण गर्दाखेरि हिन्दीको एउटा कोटेसन जस्तो याद आयो, लक्ष्य ओझल होने न पाए कदम से कदम मिलाकर चल, तमन्ना तेरा पग चुमेगी आज नहीं तो कल। भन्नुको अर्थ कि हाम्रो लक्ष्य पहिला नै हुनुपर्छ निर्धारण र त्यसपछिको त्यस अनुसारबाट हामीले पाइलाहरू राख्यौँ भनेपछि हाम्रो लक्ष्यसम्म पुग्नलाई त 2-4 दिनमै हामी पुग्छौँ। किनभने पछि हजारौं कोसको दूरी एक पाइलाबाट हामी नाप्न सुरु गर्छौँ। त्यसैले इंग्लिशको कोटेसन छ 1000 miles of travel begins with 1 step। हजारौं कोसको दूरी एक पाइलाबाट हामी नाप्न सक्छौँ। एकैचोटि 1000 कोमा छ भनेपछि उफेर जान सक्दैनौँ हामीले।
त्यस्तै गरेर प्राणायामलाई पनि औषधि बनाउनु छ भनेपछि यसको सही तरिका बुझेर र त्यसपछिको हामीले अगाडि बढ्दै गयो भने बल्ल त्यो औषधि बन्छ। तर आफूलाई यो हेकाउनु पर्छ कि यो प्राणायामबाट कुन रोगको औषधि बनाउने हो र त्यसको डोज कति छ, एउटा सही एउटा कुशल प्रशिक्षकसँग अथवा राम्रो किताब अध्ययनसँग राम्रो गुरुको सानिध्यमा बसेर गर्यो भनेपछि मात्र त्यो औषधि बन्छ, नत्र भनेको औषधि बन्न सक्दैन। किनभने पछि औषधिको लागि हुन्छ औषधि, औषधको अर्थ हुन्छ अनुपात। अनुपात मिल्यो भनेपछि हरेक कुरा औषधि बन्न सक्छ, अनुपात मिलेन भनेपछि हरेक कुरा, हरेक खाना, हरेक श्वास, हरेक सुताई, हरेक बसाई, हरेक सोच भनेको हाम्रो लागि विष हुन सक्छ। त्यसैले हरेक कुराहरूको सोचबाट नै सुरु हुन्छ र सोचले हामीलाई यतिसम्मको फरक पार्छ कि मानौ सूर्यको किरण पृथ्वीसम्म आइपुग्नलाई 8 मिनट 20 सेकेन्ड लाग्छ र त्यसको गति भनेको कति छ भने 186 माइल प्रति किलोमिटरको दरले। त्यसलाई यहाँनिर आउनलाई 8 मिनट 20 सेकेन्ड लाग्छ भने हाम्रो मनको गति त्यो भन्दा पनि असीमित छ। कति छ। त्यसैले मनको गति कहाँ जाने हो, कहाँ लैजाने हो, त्यतातिर हामी गर्यो भनेपछि उतिखेर हामीलाई खुसी हुन्छ, उतिखेर हामीलाई डर लाग्छ, उतिखेर हामी आनन्दित हुन्छ, उतिखेर हामी सबैभन्दा गरिब निर्धन भइसकेका हुन्छौँ। त्यसैले सोचलाई बदलिनुहोस्। सोच भनेको 1 सेकेन्डमा हामीलाई परिवर्तन गराइदिन सक्छ र त्यो सोच अनुसारबाट हामीले सकारात्मकताको तर्फ पाइला बढायो भनेपछि हामीलाई जीवनलाई सुव्यवस्थित, हँसिलो, सुकिलो मुकिलो बनाउनलाई त 1 सेकेन्ड, 1 दिनको प्राणायाम व्यायाम र 1 दिनको आहार विहारले नै हामीलाई बदलिदिन सक्छ। त्यसैले गीतामा भनेको छ युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बोधो योगो भवति दुःखः। कि अब हामीहरूको युक्त आहार, युक्त विहार, युक्त आहार विहार युक्त चेष्टस्य, उसको सोच पनि सही भयो भनेपछि युक्त आहार विहार युक्त चेष्टस्य कर्मसु, र उसको कर्म पनि त्यो अनुसारको भयो भनेपछि युक्त स्वप्न बोधो योगो भवति दुःखः। हरेक रोगलाई, हरेक दुःखलाई, कष्टलाई हामी योगी मान्छेले समन गर्न सक्छौँ मात्र श्वासलाई राम्रोसँग गरिदिएर, परिवर्तन आहार विहारमा गरिदिएर, र त्यस्तो मान्छेलाई कुनै प्रकारको रोग रहँदैन। भन्नुपर्छ कि प्राणायाम र व्यायाम यस्तो पवित्र हामीसँग औषधिको फ्याक्ट्री मिलेको छ, मात्र त्यसको व्यवस्थापकीय पक्ष राम्रो गर्न सक्यो भनेपछि हामीले औषधि बनाउन सक्छौँ र कहिले पनि जीवनमा कुनै पनि रोग लाग्न नदिन सक्छौँ। हामीले प्राणायाम गर्दाखेरि कपालभातीमा थियौँ, सायद बढी समय लिएको छु जस्तो लाग्छ, त्यसको लागि क्षमा। किनभने सबैलाई आजको पहिलो दिन अभ्यासले पुग्न सकेको होला, कसैलाई बढी नै भइसकेको होला। त्यसैले मैले यसलाई अरू दिन पनि यसको फाइदा के छ, बेफाइदा के छ, त्यसको बारेमा भन्ने कोसिस गर्छौँ। र हाम्रो व्यवस्थापकीय पक्षबाट 6 बजेसम्ममा समापन गर्ने भनेर आजको समय अवधि मिलेको थियो। अरू दिन पनि 1-1 घण्टा गर्ने हो भनेर अहिले 5:55 भएको छ र 6 बजेको भित्र बिट मार्ने हो भनेपछि शान्ति पाठ गरेर बिट मार्छौँ। यसपछिको हाम्रो सकेको होइन, हामी घरमा गएर कम्तीमा मन्त्र जाने सकेन भनेपछि योगिङ जोगिङको 12 अभ्यास के थियो, कसरी थियो, मनमा गुन्नु होला, नयाँलाई पुरानोलाई त भइहाल्यो। सूर्य नमस्कारको के थियो, र मैले प्राणायामको 2टा मात्रै भने, भस्त्रिका र कपालभाती। र बसाइमा मैले धेरै प्रकारका बसाइहरू हुन्छन्, जसमध्येको पद्मासन, सिद्धासन, सुखासन मात्रै भने। यो गर्नको लागि पनि 6 प्रकारका आसनहरू हुन्छन्, तिनीहरूलाई पनि विस्तारै राख्दै गरौँला। र प्राणायामको रूपमा 2टा भनिसकेपछि मैले पञ्चतत्त्वको बारेमा र यी 2टाको बढाउनलाई यसरी गर्ने र यही वायुलाई घटाउनको लागि बुढीऔँलाको फेदमा राख्ने कुराहरू सारांशको रूपमा मैले आज तपाईहरुलाई पस्केको हो। र त्यसपछिको मैले थोरै होस्टसँग जोडिएर उहाँको के छ त्यस अनुसारको मैले गर्नेछु। र कसैलाई कुनै मनमा लागेको छ भने च्याट मार्फत अथवा अर्को दिन यही पतञ्जलि योग समिति मकवानपुरको आइडीमा अथवा रामशोक मण्डलको आइडीमा लेखेर तपाईहरुले आफ्नो मनका कुराहरू राख्न सक्नुहुन्छ, शेयर गर्न सक्नुहुन्छ। र यसपछि मैले थोरै युक्तलाल सरसँग मैले कुरा गर्न खोजे। गुरु ओम। हजुर गुरु ओम। ओम 6 बजे समापन गरौँ कि अगाडि बढाउँ क्लास? आधा घण्टा अगाडि बढाउँ गुरु। हो हजुर। हिजोको हाम्रो उ भएको थियो, त्यसपछि हामीले व्यायाममा लागौँ कि प्राणायामकै अगाडि बढौँ?
प्रणामलाई नै अगाडि बढौँ। ल हाम्रो समय आधा घण्टा थपिएको छ र त्यस अनुसारबाट मैले प्राणायामलाई थोरै अगाडि बढाउने कोसिस गर्छु। र यो प्राणायामलाई अगाडि बढाउँदाखेरि आफ्नो जुन मुद्रा छँदैछ त्यसपछिको तेस्रो प्राणायाम, त्यसको नाम हो बाह्य प्राणायाम। बाह्य प्राणायामको लागि श्वास पुरा भरौँ। पूरा सांस भरिसकेपछि बिस्तारै तर पुरै श्वास छोड्ने गरी पुरै फोक्सो खाली हुने गरी छोड्देऊ। मलद्वार मूत्रद्वारलाई पायोरोपस्थलाई माथितिर तानौ, पेटलाई भित्र लैजाऊ र चिउडोलाई छातीसम्म जोड्ने गरी 3 बन्दका साथ मूल बन्द, उड्डयन बन्द, जालन्धर बन्द का साथमा हामीले यो जुन बाह्य गर्छौं यसलाई महाबन्द पनि भनिन्छ। र यसमा देख्दाखेरि मैले थोरै हजुरहरूलाई नयाँ पनि हुन सक्नुहुन्छ, कोही कसैलाई हैन तरिका मिलेको पनि हुन सक्छ, नमिलेको पनि हुन सक्छ। मेरो पनि त्यति मिल्छ मिल्दैन मलाई थाहा छैन, तर थोरै भनेको गाइड गर्नको लागि मात्रै मैले यसरी देखाउन कोसिस गरे। श्वास लिएको अवस्था हो, बिस्तारै श्वास छोडौं, पुरै छोडिदिएर पेटलाई पुरै भित्रपट्टि लैजाऊ। यो बाह्य प्राणायाम गर्दाखेरि प्रेसरको समस्या छ भने धेरै बेर नरोक्नुहोस्, दमको समस्या छ भने धेरै बेर नरोक्नुहोस्। कुनै समस्या छैन, आफ्नो श्वासको पूरा श्वासलाई उपयोग गर्ने गरी एक सास बस्ने कोसिस गर्नुहोस्। एकचोटि हेर्नुहोस् त। जब सांस लिने मन गर्छ चिउडोलाई पहिला माथि उठाउनुहोस्, पेटलाई पहिला छोड्नुहोस्, लास्टमा पायोरोपस्थलाई छोड्नु होला। यो भनेको हाम्रो बाह्यको सही तरिका हो। मैले श्वास मात्रै रोक्दाखेरि 2 मिनेटसम्म श्वास रोक्छु र यो पेटलाई भित्रपट्टि र 3 बन्दका साथमा गर्दाखेरि मैले 1 मिनेटसम्म रोक्छु। म जतिकै सबैजना सक्नुहुन्छ भने छैन, तर प्र्याक्टिस गर्नु भनेपछि एक न एक दिन तपाईको क्षमतामा विकास हुँदै जान्छ। एक दिन तपाईले चाहिएको अनुसारबाट रोकेर राख्न सक्नुहुन्छ, तर आफ्नो समय, अवस्था, रोग, परिस्थिति सबैलाई, वातावरण सबैलाई विचार गर्नुपर्ने हुन्छ कि म कुन अवस्थाको हो, मलाई रोक्न मिल्छ मिल्दैन, सबै विचार गर्नुस्। नत्र भनेको सावधानी हटी दुर्घटना घटी, पहले चेते चेते नहीं, पीछे चेते होते नहीं। त्यसैले आफूले पहिला नै एकदम सजग रूपमा भएर सहजतासँग, सदा सहजता, सदा सजगता, सदा विवेकशीलता र सदा सरलताका साथमा गर्यो भनेपछि यही नै हाम्रो सक्रिय ध्यान हुन सक्छ। र मैले भोलि प्राणायाम के हो, योग के हो त्यसको परिभाषासँग सुरु गर्नेछु। आज भनेको मैले यिनीहरूबाट किन राखे भने पहिलो दिन समयले 12-15 मिनट ढिलो भइसकेको थियो, त्यही भएर मैले आज सिधै योगमा प्रवेश गरेको। तर भोलिको दिन योग के हो, कति प्रकारका हुन्छन्, कसरी गर्न मिल्छ, यसबाट फाइदाहरू के छन्, कसरी गर्दाखेरि बेफाइदा गर्छ, यसलाई कसरी जीवनलाई रूपान्तरित गर्न सक्छ, साधारण श्वास फालेर अथवा श्वास लिएर कसरी रोगलाई उपचार हुन्छ, त्यसको बारेमा थोरै चिरफाड गर्नेछौँ भोलि। एकचोटि फेरि बाह्य प्राणायाम हेर्नुहोस् त। श्वास लिएको अवस्था, छोडेको अवस्था, त्यही बीचमा पायोरोपस्थलाई माथि तान्नुहोस्, पेटलाई भित्र, चिउडोलाई दाढीतिर सम्हाल्ने, छातीसम्म। यो 3 देखि 5 पटकसम्म गर्यो भनेपछि हाम्रो एक दिनको लागि यसको मात्रा पुरा हुन्छ। एक दिनको लागि यसले औषधिको काम गर्छ। 24 घण्टासम्म हामीलाई बाह्य गर्दा श्वास प्रश्वास विधिबाट लाग्ने हामीलाई रोग लाग्दैन, त्यसको लागि हो। यसपछिको यसको सहायक क्रिया भनेको अग्निसार। अग्निसारमा पनि श्वास लिने हो, छोड्ने हो, छोडेको बेलामा पेटलाई भित्र र बाहिर
हल्लाउने हो। एकचोटि हेर्नुहोस् तपाईलाई त लिएको छोडेको त्यसको बेलामा मैले सामान्य रूपमा आफूलाई सजगतासँग गरे भनेपछि 80 पटकसम्म भित्र र बाहिर गर्न सक्छु भने आज बढी गर्नु छ भनेपछि मैले 100 पटकसम्म गर्छु। तर हजुरहरूले सक्नु पनि हुन सक्नुहुन्छ, नसक्नु पनि सक्नुहुन्छ। तर आफूलाई 10 चोटि नै हुन्छ भनेपछि मनमा यो राख्नुहोस् कि आज मैले 10 चोटि गर्न सके भने भोलि 11 होस्, पर्सि 12 होस् भनेर मनमा राख्नुहोस्। र हुँदाहुँदै पनि तपाईको लक्ष्य उज्जवल हुने नपाए कदम से कदम मिलाकर चल तमन्ना तेरा पग चुमेगी आज नहीं तो कल भन्नुपर्छ कि 2-4 दिनमा तपाईलाई आफ्नो लक्ष्यसम्म लैजान्छ। त्यसैले एकचोटि फेरि हेर्नुहोस्, श्वास लियौं, छोडौं, छोड्ने बेलामा पेटलाई हल्लाउने काम। यो पनि 3-4 चोटि गरे भनेपछि हामीलाई फाइदा गर्छ। यसले फाइदा मात्रै होइन, जठराग्निलाई राम्रोसँग सञ्चालन गराइदिन्छ। जठराग्नि जसको राम्रोसँग काम गर्यो इन्सुलिन तयार हुन्छ। इन्सुलिन तयार भनेपछि सुगरको रोगी आजदेखि कम हुन थाल्छन्। तर युक्त आहार विहार से त्यहाँको फर्मुला लगाउनुस्, यी प्राणायामहरू गर्नुस् मजाले। पहिलो दिनबाट, पहिलो पाइलाबाट हामीले आरोग्यको तर्फ हामी उन्मुख भयो भनेपछि एक न एक दिन हामीलाई आरोग्य आफ्नो बसमा हुन्छ। ल त्यसपछिको नौलीतर्फ थोरै पेटलाई दायाँ र बायाँ, यो मलाई बसेर त्यति राम्रोसँग आउँदैन, उठेर राम्रोसँग नौली गर्छु। त्यही भएर यसको मैले किन देखाएँ भनेपछि बाह्य प्राणायाम र अग्निसार कसरी गर्नुपर्छ त्यसको लागि मात्रै डेमोको रूपमा हो। कसैले यो भन्दा राम्रो पनि गर्न सक्नुहुन्छ, कसैले पटक्कै नआएको हुन सक्छ। त्यही भएर मैले बीचमा यसरी हुँदो रहेछ भने तरिका मात्रै सिकाउन खोजेको। राम्रो पनि तपाईहरुले गर्न सक्नुहुन्छ। सबैमा त्यो क्षमता हुन्छ, मात्र उजागर गरेर हेर्नुस्। यो भन्ने हाम्रो तेस्रो नम्बरको प्राणायाम भस्त्रिका, कपालभाति र बाह्य। बाह्यकै प्राणायामको सहायक क्रिया थियो अग्निसार। अब गरिने प्राणायाम त्यसको नाम उज्जयी हो। तर त्यो भन्दा अगाडि धेरै जसोलाई बसाइ व्यवस्थापनले गर्दाखेरि खुट्टा पाकेको हुन सक्छ, हात गलेको हुन सक्छ। त्यही भएर अगाडितर्फ खुट्टा उठाएर अगाडिको खुट्टाको गरिने सूक्ष्म व्यायाम 6 प्रकारका र हातको गरिने सूक्ष्म व्यायाम 6 प्रकारका हुन्छन्। सूक्ष्म व्यायामतर्फ मैले खुट्टाको पहिला ब्लड सर्कुलेसन गराउनुस्, दायाँ बायाँ, यति भइसकेपछि खुट्टाको औँलाहरूलाई मोड्ने र फुकाउने। श्वासको गतिमा गर्नुभयो भनेपछि औँसदी बन्छ। यसरी गर्दा श्वास छोड्नुस्, माथितिर उठाउँदाखेरि श्वास लिनुस्। यो भनेको 2-4-10 चोटि गर्नुस्। अहिले सिम्बोलिक रूपमा, सिकाइको रूपमा घरमा गएर अझै पनि गर्न सक्नु पर्छ पनि। किनभने पछि यसलाई औषधि बनाउनु छ भने यसलाई अझै समय लगाएर कम्तीमा 1.5 देखि 2 मिनट गरिराख्नु पर्छ श्वासको गतिमा। त्यसपछिको दोस्रो, श्वासलाई लिँदै अगाडितर्फ तन्काउनुस्, श्वास छोड्दै आफूतर्फ। जस्तै एउटा बेलुनलाई फुकाउनु छ भनेपछि त्यसलाई मजाले तन्काएर बल्ल हावा भरेपछि त्यो हावा छिर्छ। भनेपछि त्यसमा हावा छिर्दैन, गुबारा उस्किदैन, बेलुन फुकिदैन। त्यस्तै गरी शरीरमा जहाँनिर तन्किन्छ सकेसम्म 2-4 वटा प्राणायाम र प्राणायाममा त एउटामा पनि होइन, व्यायाममा उल्टो हुन सक्छ। नत्र भनेको तन्केको बेलामा श्वास लिने हो, खुम्चेको बेलामा श्वास छोड्ने। त्यही हामीले फर्मुला लागू गर्दै जहाँनिर तन्किन्छ त्यहाँनिर श्वास भर्नुस्, जहाँनिर खुम्चिन्छ श्वास छोड्नुस्। लगभग हामीलाई काम गर्छ। र विशेष भयो भनेपछि
नोटको रूपमा भनिहाल्छन् र आफूलाई पनि त्यो सूक्ष्म तरिकाले अध्ययन गर्नुभयो भनेपछि आफूलाई पनि जानकारी हुन्छ कि यहाँनिर त लिनु पर्दो रहेछ। त्यसपछिको तेस्रो गोलो गोलो घुमाउ श्वासको साथमा। यसले वृत्ताकार बनाएको खुट्टाको पैतालाबाट र वृत्ताकार बनाउँदाखेरि 180 डिग्रीसम्ममा श्वास लिने हो, 180 डिग्रीसम्ममा श्वास छोड्ने हो। अगाडिको तन्किने बेलामा 180 डिग्रीसम्म श्वास लिनुस्, आफूतिर खुम्चेको बेलामा 180 डिग्रीसम्म श्वास छोड्नुस्। 2-4 चोटि क्लोकवाइज भयो भनेपछि 2-4 चोटि एन्टी क्लोकवाइज। यिनीहरूको पनि यसले नाम आछ। भोलिदेखि नामबाट तपाईलाई भनौँला, जसरी कि योगिङ जोगिङको नाम थियो, पहिला 1-2 मात्रै गन्थ्यौं, त्यसको नाम पनि हामीलाई थाहा हुन सक्छ नहुन सक्छ र आज मैले नामबाट गराएँ। त्यस्तै गरी यिनीहरूको पनि नाम छ, त्यसको नाम गाह्रो गाह्रो हुन सक्छ। त्यही भएर बिस्तारै यसले 1-2 कै उसमा, अनि 1 भनेको खुट्टाखुला चलाउने हो, 2 भनेको अगाडि र पछाडि गर्ने हो, 3 भनेको गोलो गोलो घुमाउने हो र 4 भनेको चक्की पिसासन हो। मुठी बनाउनुस्, कम्मर दुख्छ, घुँडाभन्दा अगाडितिर हात नलगेर यतिकैमा श्वासको पछाडितिर जाँदाखेरि श्वास लिनुस्, अगाडितर्फ जाँदाखेरि श्वास छोड्नुस्, यतिकै मात्रै गर्नुस्। मन्द, घुँडा दुख्दैन, शरीरमा त्यति लचकता पनि छैन, अलिकता यसरी माथिसम्म गर्नुस्। घुँडा पनि दुख्दैन, उमेर पनि छ, सकथोक छ भनेपछि पुरा पछाडिसम्म लैजाने कोसिस गर्नुस्। यसरी लैजाँदा श्वास छोड्नुस्, यता ल्याउँदाखेरि श्वास भर्नुस् र घुँडाभन्दा माथिसम्मबाट आउने गरी र कुइनालाई नमोड्नुस्, सिधै होस्, तनक तन्केको अवस्थामै होस्। आफूले मन्द सक्नुहुन्छ कि मध्यम सक्नुहुन्छ कि तीव्र सक्नुहुन्छ, त्यो भनेको तपाईले निर्णय गर्ने कुरा हो। प्रति व्यक्तिको लागि आफ्नो निर्णय हुनुपर्छ कि मैले कतिसम्म सक्छु र सक्दिनँ। त्यसपछिको हाम्रो अर्को स्थित कोणासन। स्थित कोणासनको लागि खुट्टाको पट्याइ आफ्नो हिसाबले राख्नुस्, विपरीत हात खुट्टा जोड्नुस्। यहाँनिर पनि कम्मर दुख्छ भनेपछि गुडासन मात्रै हातले जानुस्, माथि उठेको हाततिर हाम्रो दृष्टि होस्, श्वासकै साथमा होस्। दुख्दैन गुडा, मजाले लैजानुस्, अभ्यासले पनि पुग्छ, मजाले लैजानुस्। यसलाई स्थित कोणासन भन्छ। पहिलाको कटि सुन्द्रासन हो, यो 5 नम्बरको सूक्ष्म व्यायाम हो खुट्टाको लागि। त्यसपछि गर्ने भनेको हाम्रो बटरफ्लाई। बटरफ्लाई बटरफ्लाई गरिसकेपछि कसैलाई पाइल सम्बन्धीको रोग छ, त्यसलाई ठीक गर्नु छ भनेपछि व्यायाम प्राणायामबाट पनि यसलाई गोरक्षासन भन्छ। यसमा उठेर मैले पुरा बसेर जमिनमा खुट्टाको पैतालाबाट नमस्कारको मुद्रामा राखेर मलद्वारलाई कुर्कुच्चामाथि राखेको अवस्था हो र यस्तो बेलामा मलद्वार र मूत्रद्वारलाई बन्द गरेर खोल्ने यसलाई यस्तुनी मुद्रा भन्छ। यस्तुनी मुद्रा गर्यो भनेपछि पाइल सम्बन्धीको रोग हुँदैन, भएको छ भने पनि बिस्तारै बिस्तारै रोगलाई ठीक गर्नेतर्फ लाग्छ। तर त्यसलाई पेट सफा हुनुपर्छ र यसपछिको हामीले योगिङ जोगिङ, सूर्य नमस्कार, प्राणायाम व्यायाम गर्यो भनेपछि हाम्रो र यसरी आसनहरू गर्ने भने पाइल्स पनि केही दिनमै ठीक हुन्छ। यसपछिको हाम्रो अगाडि हातको सूक्ष्म व्यायाम गर्छौं। हात कौलाहरूलाई बन्द गर्ने, खोल्ने, औँठालाई भित्र राखेर गोलो गोलो घुमाऊ। श्वास छोडेको अवस्था, लिएको अवस्था। अर्कोतर्फ श्वास लिएको अवस्था, छोडेको अवस्था। श्वासको गतिमा गर्यो भनेपछि हामीलाई फाइदा
हुन्छ, श्वासको गतिमा गरिरहेपछि गराइ त धेरै हुन्छ तर फाइदा हुँदैन। यसलाई पनि श्वासको गतिमा तलाउँदाखेरि श्वास छोड्नुस्, माथि जाँदाखेरि श्वास भर्नुस्। पछाडिपट्टि दुईटै हातको औँलाहरू एक आपसमा टच गरोस्, अगाडि आउँदाखेरि कुइना दुईटैको टच गरोस्। त्यस हिसाबले पुरै लचकताका साथ एक दुईचोटि एन्टिक्लकवाइज। त्यसपछिको हात एक आपसमा समात्दै टाउकोभन्दा माथि उठाउँदै श्वास भर्दै टाउकोभन्दा पछाडितिरबाट सिधा जब श्वास लिने मन गर्यो छोड्ने, बीचमा छोड्नुस्, फेरि श्वास भर्नुस्, अर्को तर्फले जानुस्। फेरि अर्को तर्फ। त्यसपछिको हातको औँलाहरूलाई कैची बनाएर हातले टाउकोले हातलाई धकेल्ने हो र श्वास भरेको अवस्थामा एक आपसमा पेलमपेल गरेपछि बीचमा हाम्रो सिधा हुने हो। यसले स्पाइनल कोर्डको हड्डीहरूलाई आफ्नो कार्टिलेज, लिगामेन्ट अफ बोन मेरो जुन हुन्छ हड्डीको भित्र र बाहिरपट्टि, तिनीहरूलाई नयाँपन एक्सर्साइज पुऱ्याएर थप ऊर्जा दिन्छ भनेपछि थोरै त्यसमा बसाइ मिलेर भनेपछि हामीलाई दुख्छ, अप्ठ्यारो हुन्छ। फेरि अगाडितर्फबाट पनि गर्न सक्छौँ। उल्टो सुल्टो दायाँ बायाँ चारैतिरबाट जब हामी स्वस्थ छौँ त्यसपछि मात्रै स्वस्थ हौँ, नत्र भनेको स्वस्थ छैनौँ। साइडबाट श्वासको साथमा मैले अहिले भनेको हजुरहरूलाई मैले स्वास्थ्यको परिभाषा मैले अहिले भन्छु। पहिला यो सक्नुस्। यसपछिको हाम्रो स्कन सञ्चालन सकेसम्म यो काँधले कानको लोती छोइयोस्, त्यस हिसाबले माथितिर लैजाने हो। हात भनेको घुँडामा जहाँ छ त्यही होस्। बसाइ भनेको सिधा नै होस्। यसमा पातो फर्केका, कसैलाई सुत्दाखेरि सिरानी नमिलेका, नसा सर्केका, तिनीहरूलाई बिस्तारै तर पटक अलिक बढी गर्यो भनेपछि हामीले औषधि भन्न सक्छ। यसपछिको हाम्रो गिर्वा सञ्चालन, गर्दनलाई एक्सर्साइज। श्वास लिँदै दाहिनेतर्फ, त्यहाँ छोड्दै बिचमा, फेरि श्वास भर्दै बायाँतर्फ। त्यस्तै गरेर माथि र तल गोलो गोलो घुमाऊ बिस्तारै। तर यसमा पनि 360 डिग्रीको वृत्ताकारमा बढाउन खोजेको हो। त्यसमध्येको 180 डिग्रीमा श्वास लियौँ र 180 डिग्रीमा श्वास छोडौँ। बिस्तारै गरी अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन। त्यहाँनिर पनि त्यही फर्मुला लागू गर्नुहोस्। बिस्तारै गर्दैपछि कहाँनिरको नसा तन्केको छ, कहाँनिर खुम्चेको छ, त्यसलाई विचार गर्नुभयो भनेपछि त्यहाँनिर हाम्रो विचार पुग्यो, सोच पुग्यो भनेपछि पक्कै त्यो रोग भनेको हामीलाई ठिक हुन्छ। आँखा खोलेर रिङ्टा लाग्छ भनेपछि बन्द गर्नुहोस्। आँखा बन्द गरेर रिङ्टा लाग्छ भनेपछि खोल्नुहोस्। र दुटी गरेर रिङ्टा लाग्दैन भनेपछि यो बुझ्नुहोस् कि मेरो मुटु ठिक छ। र मुटु ठिक छ छैन यो फिजिकल टेस्ट पनि एउटा गर्न मिल्यो हामीलाई। अर्कोतिरबाट विश्राम। यसपछिको हाम्रो उज्जयी एक दुईचोटि गरौँ। उज्जयीको अर्थ हुन्छ घाँटी सम्बन्धी कुनै विकार छ भनेपछि त्यसलाई आजदेखि कमी ल्याउने हुँदाहुँदै पुरै बिट मार्ने गरी उज्जयीको अर्थ हुन्छ घाँटीलाई पहिला टाइट गर्ने हो, त्यसपछि श्वास भर्ने हो। र यो खास गरेर कुखुराबाट लिएको यो नकल गरिएको हो। त्यसैले कुखुरा कसरी बाँच्छ भनेपछि मैले एकचोटि बाँचेर सुनाउँछु। त्यसपछिको त्यसरी नै गर्ने हो। र हाम्रो मुखमा फिल्टर हुँदैन, त्यही भएर नाक
बाट लिने भएको हुनाले मुख बन्द भएपछिको आवाज कस्तो हुन्छ भनेपछि पहिला यसको सही तरिका बुझ्नुस्। एकछिन रोकेर राख्नुहोस्। जब मनमा उकुस मुकुस हुन्छ दायाँ नासापुट बन्द गरेर बायाँबाट श्वास फाल्नुहोस्। यसमा पनि प्रेसरको अत्याधिक हामीसँग कसैसँग रोग विशेष छ भनेपछि धेरै बेर नरोक्नुहोस्। मुटु सम्बन्धीको रोगी धेरै बेर नरोक्नुहोस्। दम सम्बन्धीको व्यक्ति धेरै बेर नरोक्नुहोस्। किनभनेपछि मजाले आफ्नो श्वास भरि रोक्न मिल्यो। एकचोटि फेरि हेर्नुहोस्। कुखुराले कसरी गर्छ मैले अब यसपछिको मैले भन्छु। हजुरले अलिकता श्वास बाहिर निकाल्नु भएको कि भित्र लानु भएको? भित्र लाने हो। हेर्नुहोस् पहिला कुखुराले कसरी गर्छ। टप्प टप्प दाना टिपिराखेका हुन्छन् जमिनमा भने त्यसलाई छोडेर पहिला घाँटीमाथि उठाउँछ। घाँटीमाथि उठाउनु पर्छ कि त्यसले तन्काएको हो। त्यसै प्रकार हामीले भित्रपट्टि मसल्सलाई आउने गरी तन्काउनु घाँटीलाई। र त्यसपछि कुखुराले कसरी गर्छ भने यसरी गरेको कुखुराले। फेरि एकचोटि तर हामीले यसरी गर्यौं भनेपछि हाम्रो मुखमा रोगका कीटाणुहरू छिर्न सक्छ। त्यसैले यसलाई हामीले मुख बन्द गरेको अवस्थामा नाकबाट श्वास लिनलाई पहिला घाँटीलाई कडा गर्नुहोस्। काँसो लाग्नु पर्थ्यो कि मेरो तरिका पुग्या छ, अभ्यास पुगेन। अभ्यासेन तु कुन्दै बेरागेन चक्रियाते। अभ्यास पुगेन। ठिक छ, काँसो लाग्नु पर्थ्यो कि मेरो तरिका सही छ। र काँसो लागेको छैन भनेपछि दुईटा कुरा बुझ्नुपर्छ। या त मेरो अभ्यास पुगेन या मेरो तरिका पुगेन। हैन भनेपछि अभ्यास पुगेछ भनेपछि काँसो लाग्दैन, हैन भनेपछि तरिका पुगेको छैन भनेपछि काँसो लाग्दैन। नत्र भनेको सुरुको अभ्यासमा काँसो लाग्छ, राम्रो पक्ष। ल यसपछिको हाम्रो अनुलोम विलोम 4-5 मिनट। आज हेर्नुस् मात्रै दायाँ नासापुट बन्द गरेको हो, बायाँबाट श्वास लिएको हो, लिएकोलाई बन्द गर्ने हो, दाहिनेबाट छोड्ने हो, छोडेकैबाट लिने हो। यही प्रक्रिया दोहोऱ्याइराख्ने हो। अनुलोम विलोम श्वास पर श्वास प्रक्रिया। यसमा रोक्ने हामी कोसिस गर्दैनौं। श्वास पर श्वास पूरा डायफ्राम खुल्ने गरी लिन्छौं, पुरै छोड्ने गरी छोड्छौं। जति हामीलाई भित्र राख्नु पर्ने हुन्छ शरीरले राखिसकेका हुन्छन्। यो भनेको हाम्रो एटोमेटिक सिस्टम मध्येको आफूलाई चाहिने जति राख्छ, बाँकीको मात्रै बाहिर फाल्न सक्छौं। मैले स्वास्थ्यको परिभाषा हजुरसँग पस्किन कोसिस गरे। स्वास्थ्य कस्तोलाई भन्दो रहेछ सबैको आफ्नो परिभाषा होला। WHO को परिभाषा आजभन्दा 2 वर्ष अगाडिसम्मको एउटा परिभाषा थियो, अहिले आएर अर्को भएको छ। तर मैले नेपालीमा यसलाई भन्ने गर्छु। यी स्वास्थ्य भनेको स्वास्थ्य भनेको व्यक्तित्व हो, स्वास्थ्य भनेको धन हो, स्वास्थ्य भनेको पुँजी हो, र स्वास्थ्य भनेको हाम्रो सम्पत्ति हो। तर स्वास्थ्य हाम्रो दायित्व पनि हो र हाम्रो जिम्मेवारी पनि हो। स्वास्थ्य रहन पाउनु भनेको सबैको आधारभूत आवश्यकता पनि हो, अधिकार पनि हो। त्यो प्रत्येक परिवार, समाज र देशले आफ्नो सन्ततिहरूलाई स्वस्थ राख्न सक्नुपर्छ र प्रत्येक व्यक्ति पनि स्वस्थ रहनमा उसको आफ्नो अहम भूमिका हुनुपर्छ। किनभनेपछि स्वास्थ्य भनेको यस्तो अधिकार हो जो अरूबाट मागेर अथवा अरूले दिएर हैन, यो कर्तव्य पूरा भएपछि स्वतः हुने कुरा हो। त्यसैले स्वास्थ्य अरूले दिने नभइकन स्वयं जागृत गर्ने कुरा हो। त्यसैले जागृत गराउनु प्राणायाम र व्यायामबाट। र स्वास्थ्यले के गर्छ भनेपछि यो एउटा साध्य हो र जीवनको हरेक लक्ष्य प्राप्त गर्ने भनेको एउटै मात्र साधनको रूपमा हो, अरू कुनै साधन छैन। त्यसैले
जीवनको हरेक लक्ष्य प्राप्त गर्नु छ भनेपछि श्वासलाई राम्रोसँग बुझ्नुस्, राम्रोसँग व्यवस्थित गर्नुस्। तपाईको श्वासले जे पनि दिन्छ र स्वास्थ्य नै अमूल्य धन हो। संसारको धेरै खुसीहरू हुन्छन्, त्यसमध्येको 7 वटा खुसीलाई क्याटेगोराइज गर्ने हो भनेपछि पहिलो सुख निरोगी काया। शरीर स्वस्थ छ भने संसारको सबै खुसी तपाईसँग मसँग आउँछ। शरीर स्वस्थ छैन, खुसी छैन भने कुनै खुसीले खुसी गराउन सक्दैन। अनुलोम विलोम गर्दै थियौँ। सबैले छिटो गर्न सक्नुहुन्न सायद, त्यही भएर छिटो छिटो गर्नलाई सबैको प्र्याक्टिसले नपुग्न सक्छ। विश्राम, अनुलोम विलोमबाट हामी विश्राम लिएर, किनभने पछि 6:30 बजेसम्मको टाइम थियो, त्यो समयलाई ख्याल गर्दै, किनभने पछि जसको समयले साथ दिने र नदिने त्यो मान्छेलाई हुन्छ, जसको कि पङ्क्चुअलिटी छ कि छैन। पङ्क्चुअलिटी बन्नु समयले साथ दियो, पङ्क्चुअलिटी नबन्नु समयले साथ दिएन, र समयले जसले बुझेन समयको महत्त्व, ऊ मान्छे सबभन्दा गरिब मात्रै होइन दरिद्र हो। त्यसैले समयलाई आफ्नो बसमा राखेर हिँड्नुपर्छ। यसपछिको 1-2 चोटि मात्रै भराम्री र उद्गीत, लगभग सबैले प्राणायामको बारेमा जान्नु भएको छ, बिचमा चिरफार मात्रै गर्न खोजेको हो। त्यसैले आँखाको अग्रभागमा 3 वटा औँलाले, चोरौँलाले निधारमा र बुढी औँलाले कान बन्द गरेर ओमको उच्चारण गर्ने हो। त्यसलाई भ्रामरी भनेको हो। 2 चोटि मात्रै गर्छौँ, 2 चोटि उद्गीत गर्छौँ र आजको बिट मार्छु क्लासको। उद्गीत यसपछिको प्रणव प्राणायाम, ध्यानात्मक प्राणायाम तसबाजका प्रणव हो। भित्रभित्रै ओमको उच्चारण, हरेक श्वासमा ओम, छोड्दा पनि ओम। यो धेरै बेर गर्नुपर्ने हो, त्यही पनि आज समयले त्यति साथ दिएन। माथि हात उठाउँदै एक आपसमा गर्छन् देऊ। तातो हात आँखा र मुखमण्डलमा सेकौं। बिस्तारै हत्केलामा आँखा खोलौं। यसपछिको प्राणायामहरू अझै छन्, बुझ्नुपर्ने, गर्नुपर्ने। प्राणायाम भनेको 8 वटा मात्रै होइन, प्राणायाम भनेको 17 वटा छन्, मुद्रा भनेको 13 वटा छन्। यिनीहरूको बारेमा पनि विस्तृत क्लासहरू हामीहरूले लिँदै जान्छौँ। यिनीहरूमा पनि अझै पनि फाइदा के छ, बेफाइदा के छ, कति गर्नुपर्छ, कुन रोगीले कसरी, अझै भन्न बाँकी छ। र भोलिको क्लासहरूमा फेरि पनि तपाईहरुको गरिमामय उपस्थित होस् र यो कुराहरूलाई निरन्तरता देऊ। मनमा लागेको कुरा छ भनेपछि च्याट मार्फत गर्न सक्नुहुन्छ र कुनै कुराहरू छ सल्लाहको रूपमा पनि हैन गर्न सक्नुहुन्छ र कुनै हामीहरूले यसरी गर्दा राम्रो हुन्थ्यो भनेपछि त्यो पनि भावनाहरू बोल्न र खोल्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै स्वागत गर्दै र आह्वान गर्दै अहिलेको माइक्रोफोनको मैले अगाडि होस्टसँग मैले जोड्ने कोसिस गर्छु र उहाँले के भन्नुहुन्छ त्यस अनुसारबाट अगाडि बढ्नेछु। यतिको भन्दै आजको क्लास प्राणायाम हजुर गुरु। ओम ओम गुरु। अब के छ गुरु?
हजुर गुरु राम सेवक हजुर सुनिए न सुनिए ना शायद कहीं फोन आएको थियो होला अथवा के भयो कम भएछ आवाज हजुर सुनिरहनु भएको छ सुनियो सुनियो हजुर गुरुलाई धेरै धेरै धन्यवाद अत्यन्त समयको पाबन्दीलाई अत्यन्तै ध्यान दिएर गुरुले समयमै सिद्ध्याउनु भएको छ आजको कार्यक्रम गुरुलाई अत्यन्तै हामी धन्यवाद दिन चाहन्छौँ पतञ्जलि योग समिति मकवानपुर तर्फबाट म आज सहभागी हुनुहुने आदरणीय गुरु रामसेवक मण्डल गुरु यसै गरी हाम्रो आजको यस चाहिँ प्रत्यक्ष योगाभ्यास कार्यक्रममा सावित्री भूषाल श्री सिद्धार्थ प्रावि बाट जोडिनु भएको छ अनि भक्ति प्रसाद भट्टराईज्यू हाम्रो कार्यक्रममा जोडिनु भएको छ अनि यसै गरी चिरञ्जीवी पौडेल हाम्रो पतञ्जलि योग समिति मकवानपुरका पूर्व कोषाध्यक्ष गुरु चिरञ्जीवी पौडेल यस कार्यक्रममा जोडिनु भएको छ यसै गरी दिलीप मण्डल जोडिनु भएको छ राम बिहारी चौधरी जोडिनु भएको छ यसै गरी सङ्गीता मण्डल हाम्रो कार्यक्रममा जोडिनु भएको छ यसै गरी पतञ्जलि योग समिति मकवानपुरका महामन्त्री शकुन्तला सिंह हाम्रो कार्यक्रममा जोडिनु भएको छ यसै गरी सुरेश चौधरी चाहिँ बर्दियाबाट हाम्रो कार्यक्रममा जोडिनु भएको छ यसै गरी उषा मण्डल हाम्रो कार्यक्रममा जोडिनु भएको छ योगी श्रेष्ठ जोडिनु भएको छ यसै गरी पतञ्जलि योग समितिका युवा सदस्य अच्युत पुडासाइनी हाम्रो कार्यक्रममा जोड्नु भएको छ म सबैलाई धेरै धेरै अत्यन्तै मुरी साधुवाद दिन चाहन्छु धन्यवाद दिन चाहन्छु र भोलिको कार्यक्रममा पनि यहाँहरूको उपस्थिति रहोस् गुरुले अत्यन्तै सहज र सरल तरिकाले बुझ्न पनि अत्यन्तै सजिलो हुने तरिकाले हामीलाई सिकाउनु भएको छ गुरुको यो अभियान सधैँ हामीले पाइरहौँ गुरुबाट यो योगाभ्यासको कार्यक्रम निरन्तर रूपमा चलिरहोस् म गुरुलाई अत्यन्तै चाहिँ अनुरोध गर्न चाहन्छु र गुरुबाट आज शान्ति पाठ सहित अबको कार्यक्रम चाहिँ समापन गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु गुरु धन्यवाद ओम देव शांति अंतरिक्षम शांति पृथ्वी शांति राप शांति रोषदय शांति वनस्पतय शांति विश्वदेव शांतिर्ब्रह्मा शांति सर्वगम शांति शांतिरेव शांति सामा शांतिरेधि ओम विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ ओम शांति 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 धरती मातालाई नमन गर्छौं धरती माता को जय राष्ट्रदेव पशुपतिनाथ को जय संपूर्ण गुरुहरूको जय संपूर्ण योग अनुरागीहरूको जय आजको दिन सबैको शुभमय होस् भोलिको दिन यस्तै उत्साहपूर्वक हाम्रो उपस्थिति होस् भन्ने शुभकामना र शुभभावनाका साथ आजको कार्यक्रमबाट म रामसेवक मण्डल ओझल हुन चाहन्छु सबैमा ओमको नमन ओ शुभ दिन